माधव नेपालको पार्टीलाई राष्ट्रिय दलको मान्यता दिएकोमा एमालेको आपत्ति। बोटर्स नेपाल विरुद्ध 7 अर्ब 43 करोडको कर छली मुद्दा। पल शाहका म्यानेजर तनहुबाट पक्राउ, बल्ल खुल्ने भयो सत्य तथ्य। लालपूर्जा माग्दै काठमाडौँमा सुकुम्बासीको प्रदर्शन। महानगरका मेयरले 7.5 लाख मात्र खर्च गर्न पाउने। चर्कियो महँगी, माघ महिनामा 5.57% मूल्य वृद्धि। प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग। संसदमा छलफलको समय आइतबार तोकिने। कुखुराको मासुको मूल्य फेरि बढ्यो, यसबारे पूरै जानकारी। चिकित्सा शिक्षा स्नातक तहको परीक्षा चैत 18 गतेदेखि सुरु हुँदै। घट्यो रेमिट्यान्स, माघमा भित्रियो 72 अर्ब रुपैयाँ। प्रधानमन्त्रीले निर्माण व्यवसायलाई भनी एमसीसीको ठेक्का लिने हिम्मत गर्नुस्। भोलिका लागि तय भएको भन्सार एजेन्टको परीक्षा स्थगित। केपी ओलीले आफ्नो निकट पत्रकारलाई भने प्रचण्ड र माधव नेपाल झै तपाईहरूले बुद्धि बिगार्नु भएन। क्रिप्टो करेन्सीको कारोबार बढेपछि 4 छुट्टै सरकारी निकायले गर्दैछन् अध्ययन, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरएन पानी दैनिक जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि केही मुख्य समाचारहरू सुरु गरौँ। नायक पल शाहका म्यानेजर तनहुबाट पक्राउ परेको प्रसङ्गबाट। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका छन्। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुबाट पक्राउ गरेको प्रहरी जिल्ला कार्यालय तनहुले जनाएको छ। पल शाह जोडीको घटनामा मतियारको भूमिका खेलेको बताउँदै प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध केटानी जाहेरी दिएकी थिइन्। त्यस लगत्तै जिल्ला अदालत तनहुबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। पछि 27 फागुनमा उनले प्रहरीका आत्मसमर्पण गरेका थिए। विशेष गरी पल शाहका म्यानेजर तनहुबाट पक्राउ परेका छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्च प्रस्ताव गरेको छ। तीमध्ये कुनै न कुनै तहमा जनप्रतिनिधि रहेका राजनीतिक दलका प्रतिनिधिहरूसँग भएको छलफलमा आयोगले स्थानीय तह अनुसार उम्मेद्वारले गर्न पाउने चुनावी खर्चको सिरिङ प्रस्ताव गरेको हो भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता केशव दाहालका अनुसार महानगरपालिकाका मेयरले 7.5 लाख रुपियाँसम्म खर्च गर्न पाउने आयोगको प्रस्ताव रहेको छ। उपमहानगरका मेयरले 5.5 लाख, नगरपालिकाका मेयरले 3.5 लाख र गाउँपालिकाका प्रमुखले 3.5 लाखसम्म चुनावी खर्च गर्न पाउने आयोगले बताएको छ। कतिपय दलले यो खर्च नपुग्ने बताएका छन् र त्यसमध्ये एक लोसपाका नेता झा भन्छन् वडाध्यक्ष जित्न 20-25 लाख लाग्छ, या त खर्चको दायरा बढाउनुस्, नभए सबैलाई कारबाही गर्नुपर्छ भन्दै बताएको छ। कांग्रेस र माओवादी केन्द्रका नेताहरूले भने यो त्रुटि प्रत्यक्ष निर्वाचन प्रणालीको भएको भन्दै नियन्त्रण गर्ने हो भने पूर्ण समानुपातिक तर्फ जानुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका परियोजनाहरू निर्माणका लागि एमसिए नेपालले गर्ने ग्लोबल टेन्डरमा भाग लिन नेपाली निर्माण व्यवसायलाई आग्रह गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघको 23औं वार्षिक साधारण सभा काठमाडौँमा उद्घाटन गर्दै शेरबहादुर देउवाले ग्लोबल टेन्डरमा भाग लिने हिम्मत गर्न व्यवसायलाई आग्रह गरेका हुन्। उनले एमसीसीको टेन्डरबाट नेपाली कम्पनी छानिएमा आफू खुसी हुने पनि बताएका छन् भने एमसीसीको टेन्डरमा सफल हुनुस् उनले भनेका छन् त्यसो भए सबैभन्दा बढी खुसी मनै हुनेछु भन्दै बताएको छ। अमेरिकाको कानुनका कारण अन्तर्राष्ट्रिय बोलपत्र गर्नुपर्ने भन्दै जुनसुकै देशका पनि कम्पनी एमसीसीको परियोजना निर्माणका लागि आज आउन सक्ने पनि उनले बताएका छन् भने चीनकै पनि कम्पनी आउन सक्छन्, भारतको पनि आउन सक्छन्, नेपालकै वा अरू देशको कम्पनीले पनि प्रतिस्पर्धा गर्न सक्छन्। एमसीसीको 50 करोड डलर सहयोग अन्तर्गत 315 किलोमिटर प्रसारण लाइन र 77 किलोमिटर सडक विस्तारको काम हुँदैछ भन्दै बताएको छ भने कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले बिजुलीको तारमा झुन्डिएर विदेशी सेना नआउने बताएका छन्। विगतमा रहेको लोडसेडिङको समस्यालाई सम्झाउँदै र सुल्झाउँदै उनले त्यही दिन फेरि आउन नदिन एमसीसी परियोजनालाई स्वीकार गरिएको बताएका छन् र प्रधानमन्त्री शेरबहादुर देउवाले पद नै धरापमा परे पनि एमसीसी पास गर्ने दृढता देखाएको भन्दै उनले अन्तर्राष्ट्रिय समुदायमा देशको विश्वसनीयता बचाउन पनि एमसीसी परियोजना स्वीकारिएको बताएका छन्। सबै निर्माणमा व्यवसायीले भने मेरो अनुरोध छ एमसीसी परियोजना देशकै विकासकै लागि हो भनेर तपाईहरूले पनि जनतालाई बुझाउन सहयोग गर्नुस् भन्दै खाँडले बताउनु भएको छ। ब्रोइलर कुखुरा उत्पादकहरूले एक सातामै दोस्रो पटक कुखुराको मासुको मूल्य बढाएका छन्। गत सोमबार किलोमा 10 रुपियाँले बढाएर प्रति किलो 290 रुपियाँ पुर्याएको जिउँदो ब्रोइलर कुखुराको मासुको मूल्य शुक्रबारदेखि भने पुनः बढेको छ। नेपाल राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघका अनुसार शुक्रबारबाट जिउँदो ब्रोइलर कुखुराको प्रति किलो कोल्ड स्टोर मूल्य 300 रुपियाँ पुगेको छ भने सोमबार 280 बाट 90 पुगेको थियो भने आज 90 बाट 10 रुपियाँ बढेर 300 पुगेको छ। बजारमा कुखुरा अभाव रहेका छन् भने संघका सचिव देवकुमारी गिरीले यस्तो जानकारी दिनुभएको हो। कुखुराको कोल्ड स्टोर मूल्य बढेसँगै तयारी
आधिकारिक मासुको मूल्य पनि आकाशिएको छ र संघका अनुसार काठमाडौँ उपत्यका वरपर अहिले तयारी ब्रोइलर कुखुराको मासुको मूल्य 420 रुपियाँसम्म पुगेको छ। रुस र युक्रेनको युद्धका कारण कुखुराको दाना उत्पादन गर्ने कच्चा पदार्थ आयात रोकिएको र प्राप्त भएको कच्चा पदार्थ पनि निकै महँगो भएको सचिव गिरीले बताउनु भएको छ भने दाना महँगो हुँदा किसान पेसाबाट पलायन भएका छन् र बजारमा कुखुरा उत्पादन कम भएपछि मूल्य बढेको छ भन्दै सचिव गिरीले बताउनु भएको छ। यानि कि कुखुराको मासुको मूल्य फेरि बढेको छ। प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल हुने समय आउँदो आइतबार तोकिने भएको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जारी गरेको सम्भावित कार्यसूची अनुसार आइतबार महाभियोग प्रस्तावमाथि छलफल हुने दिन र समय तोकिनेछ। सभामुख अग्निप्रसाद सापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय तोक्ने बताएका छन्। यही फागुन 1 गते जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो भने सत्तारूढ गठबन्धनको तर्फबाट दर्ता भएको महाभियोग प्रस्तावमा 98 सांसदको हस्ताक्षर रहेको छ। महाभियोगको प्रस्तावमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाल, नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ र बाँकी 95 जना सांसद र समर्थक रहेका छन् भन्दै बताइएको छ। यानि कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको संसदमा छलफलको समय आइतबार तोकिने भएको छ। बसोबासको लाल पूर्जा पाउनुपर्ने माग राखेर सुकुम्बासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। लामो समयदेखि लाल पूर्जा नपाएपछि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको अगुवाईमा उनीहरू शुक्रबार माइती घर मण्डलादेखि नयाँ बानेश्वरसम्म विभिन्न नारासहित प्रदर्शन गरेका हुन् र कार्यक्रममा बोल्दै मोर्चाका अनुसार अध्यक्ष कुमार कार्कीले बसोबासीको आधारमा लाल पूर्जा वितरण तथा स्थायी विकल्प बिना सहितको उठीवास सदाका लागि बन्द गर्न सम्बन्धित निकायहरूलाई दबावमूलक प्रदर्शन गरेको बताएका छन्। उनले एउटा सरकारले लाल पूर्जा दिने फर्म भर्ने, अर्को सरकार उठीवासीको सूचना टाँच्दै हिँडेकाले सरकारको देश चरित्र विरुद्धको ध्यानाकर्षण गराएको बताएका छन् र अध्यक्ष कार्कीले अधिकार प्राप्तको निम्ति प्रदर्शन गर्दा प्रशासन छेक्ने काम गरेको समेत आरोप लगाएका छन्। उनले सरकारले सुकुम्बासीहरूका झुप्पडी भत्काउने काम गरेकाले त्यसतर्फ ध्यानाकर्षण गराएको र राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा पनि बमोजिम सुकुम्बासीका समस्या समाधान गर्नुपर्ने समेत बताएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। प्रमुख विपक्षी नेकपा एमाले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई राष्ट्रिय दलको मान्यता दिएकोमा आपत्ति जनाएको छ। निर्वाचन आयोगले शुक्रबार विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँग स्थानीय तहको निर्वाचन तयारीबारेमा छलफल गरेको थियो। छलफलमा सहभागी एमालेका प्रतिनिधिहरूले नेकपा एकीकृत समाजवादीसँगै लोकतान्त्रिक समाजवादी पार्टीलाई राष्ट्रिय दलको मान्यता दिएकोमा आपत्ति जनाएको हो। गत भदौ 2 गते सरकारले संसदीय दल वा केन्द्रीय समितिमा 20% पुर्याएर दल फुटाउन सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो भने सोही अध्यादेश अनुसार माधव नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी र महन्त ठाकुरले जसपा फुटाएर लोकतान्त्रिक समाजवादी पार्टी दर्ता गराएका थिए, जसलाई निर्वाचन आयोगले भदौ 9 गते नै मान्यता दिएको थियो। अध्यादेश अनुसार पार्टी फुटाउँदा राष्ट्रिय दल हुन सक्ने, तर अध्यादेश फिर्ता भएपछि उक्त पार्टी राष्ट्रिय दल कहिलेसम्म कायम रहने भन्ने विषयमा कानुनी व्यवस्था प्रष्ट नभएको समेत एमालेको तर्क रहेको छ। कानुनी व्यवस्था प्रष्ट नभएकाले अध्यादेश फिर्तासँगै नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको राष्ट्रिय दलको मान्यता पनि खारेज भएको नेकपा एमालेका नेता बाबुराम दाहालले बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनले अध्यादेश फिर्ता भएपछि राष्ट्रिय दल रहने वा नरहने वा अध्यादेश अनुसार बनेको पार्टी कहिलेसम्म राष्ट्रिय दल रहने भनेर प्रश्न नभएकाले दुई दललाई राष्ट्रिय दलको मान्यता दिन मिल्दैन भन्दै दाहालले छलफलमा भनेका थिए। विशेष गरी माधव नेपालको पार्टीलाई राष्ट्रिय दलको मान्यता दिएकोमा एमालेले आपत्ति जनाएको छ। क्रिप्टोकरेन्सीको असीमित कारोबार बढेपछि अर्थ मन्त्रालयले केही समय अघि एउटा कार्यदल गठन गरेको थियो। महासचिव भूपाल बराल नेतृत्वमा बनेको कार्यदलले क्रिप्टोकरेन्सी कारोबार बारेमा अनुसन्धान सकिरहेको छ भने त्यो कार्यदलमा राष्ट्र बैंकका अधिकारी पनि रहेका छन्। कार्यदल अहिले प्रतिवेदनमा लेखिरहेको छ र 15-20 दिनभित्रमा प्रतिवेदन लेखेर बुझाउने गरी कार्यदलले काम समेत गरिरहेको छ। मन्त्री र सचिवलाई हामीले नियमित रिपोर्टिङ गरिरहेका छौं भन्दै कार्यदलका एक अधिकारीले भनेका छन्। यो कार्यदल क्रिप्टोकरेन्सीलाई अन्य देशले पनि कसरी नियन्त्रण गरेको छ भन्दै नेपालले कसरी नियन्त्रण गर्ने भन्नेमै बढी केन्द्रित रहेको छ। क्रिप्टोकरेन्सी अहिले नेपालमा अर्थतन्त्रमा ठूलो समस्याको रूपमा रहेको छ भने सञ्चालन गर्न दिने भए पनि कसरी दिने र नदिने भए पनि बन्द गराउने भन्ने बारेमा हामी प्रतिवेदनमा दिन्छौं भन्दै ती अधिकारीले भनेका छन्। क्रिप्टोकरेन्सीको अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागले पनि कार्यदल गठन गरेका छन् भने ती कार्यदलहरूले पनि आफ्नै तरिकाले क्रिप्टोकरेन्सी बारेमा अध्ययन र अनुसन्धान गरिरहेका छन्। भारतमा 30% राजस्व लिएर क्रिप्टोकरेन्सीको कारोबारलाई आंशिक मान्यता दिएको उदाहरण पनि कार्यदलले हेरेको छ। यानि कि क्रिप्टोकरेन्सीको कारोबार बढेपछि 4 छुट्टा-छुट्टै सरकारी निकायले अध्ययन गर्न थालेका छन्।
शनिबारका लागि तय भएको भन्सार एजेन्टको परीक्षा नहुने भएको छ। उच्च अदालत पाटनले दिएको अल्पकालीन अन्तरिम आदेश अनुसार भन्दै भन्सार विभागले परीक्षा स्थगन भएको सूचना प्रकाशित गरेको हो भने विभागले अर्को सूचना नभएसम्मका लागि परीक्षा स्थगित गरेको हो। बिहिबार न्यायाधीश भोजराज अधिकारीको एकल इजलासले चैत 6 गतेसम्मका लागि परीक्षा स्थगित गर्न आदेश दिएको थियो भने भन्सार विभागले प्रकाशित गरेको सूचनामा नेपालको संविधानको धारा 42 अनुसार समानुपातिक समावेशी नभएको भन्दै क्रिस्टिना थैबले भन्सार विभागलाई विपक्षी बनाई 1 वर्ष अघि नै रिट दायर गरेकी थिइन्। रिट निवेदकले माग गरे बमोजिम अन्तरिम आदेश दिने कि नदिने भन्ने सम्बन्धमा दुवै पक्ष छलफल गर्ने उपयुक्त हुने भन्दै अदालतले आगामी चैत 6 गते अदालतमा उपस्थित हुन विपक्षीको नाममा आदेश समेत दिएको थियो। 22 जेठ 2078 मा पनि कोरोना संक्रमणका कारण देखाएर परीक्षा स्थगित गरिएको थियो भने त्यसपछि फेरि 29 माघ 2078 का लागि तोकिएको परीक्षा पनि स्थगित भएको थियो। पुराना भन्सार एजेन्टको समर्थनमा परीक्षा लिन विलम्ब भइरहेको भन्दै आवेदकहरूले यसअघि पनि भन्सार विभागमा धरना समेत दिएका थिए। यानि कि भोलिका लागि तय भएको भन्सार एजेन्टको परीक्षा स्थगित भएको छ। माघ महिनामा विदेशी श्रमिकको संख्या बढे पनि रेमिट्यान्स घट्ने क्रम रोकिएको छैन। नेपाल राष्ट्र बैंकका अनुसार 72 अर्ब रुपियाँ मात्रै विप्रेषण रेमिट्यान्स भित्रिएको छ। 2077 माघको तुलनामा 4.9% रेमिट्यान्स घटेर साउनदेखि माघ महिनासम्म 5 खर्ब 40 अर्ब 12 करोड रुपियाँ मात्रै रेमिट्यान्स नेपाल आएको छ। गत वर्षको यस्तै अवधिमा रेमिट्यान्स प्रवाह 10.9% बढेको थियो। गत वर्ष माघ महिनासम्ममा 5 खर्ब 67 अर्ब 70 करोड रेमिट्यान्स भित्रिएको थियो। माघसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको संख्या उल्लेख्य रूपमा बढेको छ भने माघसम्ममा 2 लाख जना नेपाली नयाँ काम पाएर विदेश पुगेका छन् भने अघिल्लो वर्ष यही अवधिमा विदेशी नेपालीको संख्या 85.4% घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि माघसम्ममा 265.9% बढेर 1,52,000 पुगेको छ भने अघिल्लो वर्षको यस्तै अवधिमा पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 73.1% घटेको थियो। विशेष गरी रेमिट्यान्स घटेको छ भने माघमा 72 अर्ब रेमिट्यान्स भित्रिएको समेत बताइएको छ। चिकित्सा शिक्षा आयोगले स्नातक तहको एकीकृत प्रवेश परीक्षा आगामी चैत 18 गतेदेखि गर्ने भएको छ। आयोगले परीक्षाको समय तालिका सार्वजनिक गर्दै चैत 18, 20 र 21 गते गर्ने जनाएको छ भने आयोगका अनुसार बिहान 11 बजेदेखि हुने परीक्षा चैत 18 गते एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएएस एलपी, बी पर्फ्युजन टेक्नोलोजी परीक्षा हुनेछ भने बीएएमएस, बीएनएस, बीएससी एमएलटी, बीएससी एमआईटी, बीफार्म, बी अस्ट्रोमेट्री र बीपीटी को परीक्षा हुने र चैत 21 गते बीपीएस को परीक्षा हुनेछ भन्दै बताइएको छ। यानि कि चिकित्सा शिक्षा स्नातक तहको परीक्षा चैत 18 गतेदेखि सुरु हुने बताइएको छ। गत माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर बढेको छ। पुस महिनामा 5.75% रहेको मूल्य वृद्धि दर मुद्रास्फीति माघमा 5.97% पुगेको बताइएको हो। नेपाल राष्ट्र बैंकका अनुसार माघ 2077 मा यस्तो मूल्य वृद्धि दर 2.70% थियो भने समीक्षा महिनामा खाद्य तथा पेय पदार्थको समूहको मूल्य वृद्धि दर 6.00% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 5.96% रहेको थियो। माघ 2077 को तुलनामा माघ 2078 मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल तथा सरकारी दाल चामल गेडागुडी उपसमूहको मूल्य वृद्धि क्रमशः 20.68%, 14.07% र 9.36% रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, शिक्षा र पार्सेनिङ तथा घरायसी सामग्री उपसमूहको मूल्य वृद्धि दर क्रमशः 18.87% र 7.86% र 5.92% रहेको राष्ट्र बैंकले जनाएको छ। यानि कि महँगी चकिएको छ भने माघ महिनामा 5.97% मूल्य वृद्धि भएको समेत बताइएको छ। बोटलर्स नेपाल विरुद्ध सरकारले पुँजीगत लाभ कर छलीको मुद्दा दायर गरेको छ। राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा 7 अर्ब 43 करोड 63 लाख 822 रुपियाँ बराबरको कर तथा बिगो दाबी मुद्दा दायर गरेको विभागका महानिर्देशक प्रकाश पौडेलले जानकारी दिनुभएको छ। बोटलर्स नेपाल विरुद्ध पुँजीगत लाभ कर छलीमा विभागले अनुसन्धान गर्दै आएको थियो भने बोटलर्स नेपाल लिमिटेडको आधाभन्दा बढी स्वामित्व एउटा कम्पनीबाट अर्कोमा हस्तान्तरण गर्दा पुँजीगत लाभ कर छलेको आरोप रहेको छ भने बोटलर्स नेपाल सहित 17 जना प्रतिवादी बनाएर मुद्दा दायर भएको बताइएको छ। विशेष गरी बोटलर्स नेपाल विरुद्ध 7 अर्ब 43 करोड रुपियाँ कर छली मुद्दा दायर भएको छ। दर्शक महानुभाव, तपाईहरुमाझ आजका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।